हेलो जय मसी म निकानर तमाङ बेथेल दर्शन सङ्गति देहरादूनमा अहिले म पास्टरको रूपमा कार्यरत छु अनि आज म तपाईँलाई केही वचन परमेश्वरको वचनबाट भनेर सिकाउने छु अनि यो विषय चाहिँ तपाईँले पाउनुहुन्छ मत्ती रचिसो सुसमाचार छ अध्यायको नौदेखि लिएर त्यसको पन्ध्र पदसम्म राम्ररी सुन्नुहोस् ल तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ तपाईँको नाउँ पवित्र होस् तपाईँको राज्य आओस् तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पृथ्वीमा होस् हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस् किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन् किनकि की तिमीहरूले मानिसहरूका अपराध क्षमा गऱ्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन यो प्रार्थना चेलाहरूको प्रार्थना हो धेरैचोटि हामी यसलाई भन्छौँ लर्ड्स प्रेयर यानि प्रभुको प्रार्थना तर तपाईँलाई यहाँ थाहा छ प्रभुले चेलाहरूलाई यो प्रार्थना सिकाउनु भयो यो पहिलो कुरो दोस्रो कुरो कति मानिसहरूको सोच के छ भने यो चाहिँ बच्चाहरूलाई सिकाउने प्रार्थना हो तर म तपाईँलाई भन्न चाहन्छु यो बच्चाहरूलाई सिकाउने प्रार्थना पनि होइन कतिवटा क्रिस्चियन स्कुल्सहरूमा उनीहरूले यसलाई सिकाउँदछन् ती व्यक्तिहरूको बिचमा त्यो विद्यार्थीहरूको बिचमा जुनहरू चाहिँ प्रभु समस्यामा विश्वास गरेका पनि हुँदैनन् ठिकै छ सिकायो भनेदेखि बच्चालाई सिकायो भने पनि विद्यार्थीलाई सिकाएँ भने पनि त्यसमा कुनै हानि त छैन तर तपाईँले मैले बुझ्नुपर्ने कुरा के हो भनेदेखि दिस इज डिसाइपल्स प्रेयर यो चेलाहरूले गर्ने प्रार्थना हो यो चेलाहरूको प्रार्थना हो जुन प्रार्थना चाहिँ प्रभुले हामीलाई सिकाउनु भयो अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि उहाँले भन्नुभयो जब तिमीहरूले प्रार्थना गर्छौ तिमीहरूले यस किसिमले प्रार्थना गर भनिकन भन्नुभयो हेर्नुहोस् है कुनै पनि कुरा पढ्दाहुँदै तपाईँले त्यसको व्याकरणलाई थाहा गर्नु पर्दछ उहाँले भन्नुभएन जब तिमीहरू प्रार्थना गर्छौ यस्तो प्रार्थना गर उहाँले भएन उहाँले भन्नुभयो यस किसिमले दिस इज द वे यु सुड प्रे भनाइको मतलब यी सारा कुराहरू जो आज हामी सिक्छौँ पहिलो भागमा अर्को हप्ता हामीहरू दोस्रो भागमा अर्को कुरा सिक्छौँ भनाइको मतलब के भनेदेखि जब हामीहरूले प्रार्थना गर्दछौँ ती कुराहरू हाम्रो प्रार्थनामा हुनुपर्दछ जुन कुरा प्रभुले हामीलाई सिकाउनु भयो अनि यसकारणले आज म तपाईँहरूलाई यो प्रार्थनाको बारेमा केही कुरा भन्न चाहन्छु यो पहिला पाठ हो पहिला भाग हो अनि यो चाहिँ परमेश्वर सम्बन्धको बारेमा लेखेको छ सबभन्दा पहिले उहाँको प्रार्थनामा के भनेको छ भनेदेखि यसरी प्रार्थना गर हाम्रो मेरो भन्ने शब्द छैन मलाई भन्ने शब्द छैन मेरो मलाई भन्ने शब्द नभएर हाम्रो त पहिलो सिद्धान्त हामीहरूले के सिक्नु पर्दो रहेछ भने प्रार्थना गर्दा गर्दाहुँदै हामीहरूले प्रार्थना गर्दा हामीले याद गर्नुपर्छ कि हामी सामूहिक रूपमा प्रार्थना गर्नुपर्दछ यो प्रार्थना मेरो लागि मात्र होइन तर मेरो सह सहचेलाहरूको लागि हो हाम्रो पिता होइन हाम्रो भन्ने शब्द त्यहाँ बार बार तपाईँले देख्नुहुन्छ अर्को कुरो तपाईँले देख्नुहुन्छ पिता हाम्रो पिता पुरानो नियममा पनि हामी देख्दछौँ देख देख। प्रकाश के भन्नु भनेदेखि निर्गमनको पुस्तकमा अरू ठाउँहरूमा कि परमेश्वर हाम्रो पिता हुनुहुन्छ तर नयाँ नियममा जब हामी आउँदछौँ त्यस शब्दलाई अझ राम्रो प्रकारले परिभाषा गरिएको छ अनि सुन्दर कुरो चाहिँ त्यहाँ के छ भनेदेखि उहाँले भन्नुहुन्छ तिमीले प्रार्थना गर्दा यसरी प्रार्थना गर हाम्रा पिता अनि जुन शब्द त्यहाँ चलाइएको छ त्यो चाहिँ एकदमै भनौँ भनेदेखि नजिकको रिस्ता होइन हामीले हाम्रो बुवाहरूलाई के भन्छौँ हामी पिताजी भनिकन थोरैले मात्र भन्छन् हामी अब्बा भन्छौँ हामी पिता भन्छौँ हामी हामी बुवा भन्छौँ हामी आपा भन्छौँ हामी विभिन्न प्रकारले विभिन्न भाषामा हामी ड्याड भन्छौँ अङ्ग्रेजीमा किनभनेदेखि त्यो शब्दले चाहिँ परमेश्वर हाम्रो लागि टाढा होइन तर परमेश्वर हाम्रो लागि एकदमै नजिक हुनुहुन्छ गड इज यो ड्याडी परमेश्वर तपाईँको बुवा हुनुहुन्छ यो कुरो पनि जान्न हामीहरूलाई जरुरी छ जब हामी भन्छौँ परमेश्वर हाम्रो पिता हुनुहुन्छ त्यसको मतलब के भनेदेखि उहाँले हामीहरूलाई प्रेम गर्नुहुन्छ अनि उहाँले हामीहरूलाई हरेक प्रकारका चिज जो हामीहरूलाई जरुरत हुन्छ उहाँले दिनुहुन्छ जब हामीहरू प्रार्थना गर्दछौँ कि हे पिता भनिकन हामी यो कुरो पनि मान्दछौँ कि हाम्रो अरिजिन चाहिँ हामीको सुरुवात चाहिँ कुनै धर्मको कारणले होइन यो कुरो तपाईँले बारम्बार बुझ्नुपर्छ र बारम्बार अरूहरूलाई बुझाउनु पर्छ जब तपाईँले प्रभु यी सुनुभयो त्यति बेला तपाईँले एउटा क्रिस्चियन धर्मलाई लिनु भएन क्रिस्चियन शिक्षालाई लिनु भएन हुन त क्रिस्चियन शिक्षा हामी पछि सिक्छौँ तर हामीहरूले प्रभु यीशु मसीलाई आफ्नो जीवनमा लियौँ अनि उहाँले हामीहरूलाई एउटा नयाँ प्राणी बनाउनु भयो हाम्रो जन्मदाता चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ अनि उहाँ हाम्रो पिता हुनुहुन्छ अर्को हामी देख्छौँ उहाँले भन्नुहुन्छ स्वर्गमा बस्ने हाम्रा पिता बडो मलाई मनपर्छ यो शब्द पिता भन्नाले हामी भनौँ भनेदेखि बुनियादी कुरो बुझ्छौँ होइन संसारको कुरो बुझ्छौँ जमिनको कुरो बुझ्छौँ होइन यो साधारण कुराहरू बुझ्छौँ हामी उहाँलाई एकदमै नजिकको अनुभव गर्दछौँ तर जब हामीहरू स्वर्गमा बस्ने परमेश्वर भनेको भन्दछौँ तब हामी के बुझ्दछौँ हाम्रो परमेश्वर महान हुनुहुन्छ हालसालमा म यसैयाको पुस्तक पढिरहेको छु अनि तपाईँले यदि चालिस अध्याधिक उता पढ्नुभयो भनेदेखि बारम्बार तपाईँले के पाउनुहुन्छ भनेदेखि परमेश्वर महान हुनुहुन्छ उहाँले भन्नुहुन्छ कि म पृथ्वीमा म बस्दछु होइन म स्वर्गमा विराजमान छु मेरो सिंहासन स्वर्गमा छ अनि मेरो खुट्टा टेक्ने ठाउँ चाहिँ पृथ्वीमा छ उहाँले बारम्बार भन्नुहुन्छ म बाहेक कोही पनि छैन उहाँले बारम्बार मूर्ति पूजाको विरोध गर्नुहुन्छ र भन्नुहुन्छ कि मानिसहरूले बनाएको चिजलाई पूजा गर्दछन् तर बनाउनेलाई सृष्टि गर्नेलाई मलाई पूजा गर्दैनन् अनि यो दुईवटा सोचलाई चाहिँ क्रिस्चियन समाजमा क्रिस्चियन विश्वासमा विश्वासीको जीवनमा चेलापनको जीवनमा हामीले राख्न एकदमै जरुरी छ पहिलो कुरो के परमेश्वर हाम्रो पिता हुनुहुन्छ पिता भएको कारणले हामी उहाँलाई एकदमै नजिकको अनुभव गर्दछौँ हि इज माई ड्याड आई क्यान गो टु हिम आई क्यान टक विथ हिम होइन तर जब हामी परमेश्वर पिता स्वर्गमा बन्द भन्दछौँ हामी हाम्रो सोच चाहिँ अचानक माथि जाँदछ हाम्रो विचार माथि जाँदछ हाम्रो विचार सारा देखि पनि माथि सारा देखि पनि माथि जाँदछ अनि हामी परमेश्वरलाई परमेश्वरको रूपमा हामी देख्दछौँ अर्को कुरो उहाँले भन्नुहुन्छ कि तपाईँको नाउँ पवित्र गरियोस् भनेको मतलब के हो कि हामीले परमेश्वरको नामलाई पवित्र गराएपछि परमेश्वर पवित्र हुनुहुन्छ त्यसो भनेको होइन पवित्र भन्ने जो शब्द छ त्यो शब्द हामीलाई जान्न जरुरी छ अनि मध्ये सायद कतिलाई थाहा पनि होला पवित्र भन्ने शब्द चाहिँ अलग भनेको हो हेगियोस् हे भन्दोरहेछ यो युनानी भाषामा हेग्योस् भनेको चाहिँ नट देश बट द्याट उहाँ यहाँ हुनुहुन्न यो हुनुहुन्न उहाँ त्यो हुनुहुन्छ सेपरेट कतिचोटि हामी यी समस्यालाई आफ्नो नजिक ठान्दछौँ किनकि शारीरिक रूप लिएर उहाँ आउनुभयो हाम्रो बिचमा बस्नुभयो हामीले उहाँलाई अनुग्रह र सत्यतामा देख्यो हामी छाम्न दे सक्छौँ हामीले हेरेका छौँ भनेको न यो भन्नुहुन्छ तर त्यति मात्र होइन उहाँ हेस हुनुहुन्छ उहाँ हामीभन्दा अलग्गै हुनुहुन्छ हामी उहाँलाई उहाँलाई कुनै कुरोमा कुनै चिजसँग कुनै व्यक्तिसित हामी कम्पेयर गर्न सक्दैनौँ अनि उहाँको नाउँ पवित्र गरियोस् भनेको मतलब उहाँको विचार उहाँको स्वभाव उहाँको क्यारेक्टर अनि नेचर जो छ यो अलग्गै छ मान्छे जस्तो छैन कतिचोटि छ होइन हाम्रो पुरानो जीवनमा हामीहरू देवता देवीको पूजा गर्दथ्यौँ अनि देवता देवीले जुन प्रकारले मान्छेले व्यवहार गर्दछ त्यस्तै प्रकारले देवता देवीले व्यवहार गर्दछ तर त्यस्तो होइन यीशु मसीमा उहाँ आउनुभयो हाम्रो बिचमा हिँडुल गर्नुभयो तर उहाँको नाम महान छ उहाँको नामलाई हामीले पवित्र राख्नुपर्छ उहाँलाई हामीहरूले हामीभन्दा हामी जस्तो ठान्नुहुन्न उहाँ अति महान र उच्च र पवित्र परमेश्वर हुनुहुन्छ पाँचौँ कुरो अलिकति ध्यानसँग यहाँ सुन्नुहोला उहाँले भन्नुहुन्छ तपाईँको राज्य होस् जुन बेला म यो लेखिरहेको छु अनि जुन मैले आज रेकर्ड गरिरहेको छु यो बेला तपाईँ मध्ये धेरैजना नेपालमा हुनुहुन्छ नेपाल, नेपाल राज्यमा उथुल पुथुल भइरहेको छ राजसंस्था आउने हो कि कम्युनिजम आउने हो कि काङ्ग्रेस प्रबल हुने हो कि जनताको अर्कै आवाज आउने हो कि राजा फेरि फर्केर आउनु हो कि यो आवस, कुरो भइरहेको छ लेट दाइ किङडम कम तपाईँको राज्य आओस् भनेको मतलब के हो सबभन्दा पहिलो कुरो तपाईँलाई भन्न चाहन्छु प्रभु यीशु मसीले के भन्नुभयो मेरो राज्य यो संसारको होइन प्रभु यिसु मसीले के भन्नुभयो जब एकजना मान्छेले आइकन सिक्का देखायो यो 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 सिक्का कसको हो भनेको प्रभु यिसु मसीले भन्नुभयो मानिसहरूले भने यो त रोमीको हो अनि उहाँले भन्नुभयो जो रोमको छ जो सिजरको छ सिजरलाई देऊ जो परमेश्वरको छ त्यो परमेश्वरलाई देऊ तपाईँ र हामीले याद गर्नुपर्दछ मेरा प्रिय भाइ बहिनीहरू कुनै पनि देश क्रिस्चियन देश भइकन सफल प्रकारले जिएको छैन कोसिस गरियो इतिहासमा कोसिस गरियो रोमन क्याथोलिक चर्चले कोसिस गर्यो प्रोटेस्टन्ट चर्चले कोसिस गर्यो तर आज हामी देख्दछौँ चर्च, चर्च चाहिँ एकदमै भनौँ भनेदेखि स्टेटदेखि राज्यदेखि एकदमै अलग छ अलग हुनपर्छ हामी राजनीतिमा चासो लिन सक्छौँ हामी राजनीतिमा भाग लिन सक्छौँ हामी भोट दिन सक्छौँ तर कुनै पनि देशलाई क्रिस्चियन देश भनिकन हामीहरूलाई भन्न मिल्दैन कतिजना व्यक्तिहरूले म नेपालमा देख्छु कि अमेरिका क्रिस्चियन देश भनिकन अमेरिकामा जुन बेला उनीहरूले संसो के संविधान बनाए त्यस बेला उनीहरूले क्रिस्चियन भनिकन लेख्न सक्थ्यो त्यो बेला बुद्धिस्टहरू थिएनन् मुसलमानहरू थिएनन् हिन्दूहरू त्यहाँ आएका थिएनन् प्योर क्रिस्चियन्सहरू थिए अनि कतिजना व्यक्तिहरू ती व्यक्तिहरू थिए जुनहरू चाहिँ नामले क्रिस्चियन भए तापनि उनीहरूको विश्वासमा क्रिस्चियन थिएन उनीहरूले जब नयाँ राष्ट्र सुरु गरे उनीहरूले के भने यो देश चाहिँ सेक्युलर हुनुपर्छ यो देश चाहिँ कुनै धर्मले राज्य गरेको देश हुनु हुँदैन तर हरेक धर्मलाई आजादी मिल्न सक्छ यस कारण आज हामी देख्छौँ कि कसरी राज्यले कहिले पनि धर्मको पक्षमा लिकन कुराकानी गर्दैन यद्यपि अमेरिकामा पनि देख्दछौँ त्यस्ता प्रचारकहरू छन् पास्टरहरू छन् जुनहरूले भन्छन् कि हाम्रो देशलाई क्रिस्चियन देश बनाउनु पर्छ किनकि हाम्रा फाउन्डिङ फादर्सहरूले जुनहरूले हाम्रो देशलाई सुरु गरे धेरै वर्ष अगाडि उनीहरू क्रिस्चियन थिए मलाई विश्वास लाग्छ कि हामीहरूले गइकन हरेक ठाउँमा हरेक जातिहरूको बिचमा सुसमाचार प्रचार गर्नुपर्छ तर कुनै पनि देश क्रिस्चियन देश बन्न हुँदैन अनि धेरै धेरै क्रिस्चियनहरू भए तापनि अल्पसङ्ख्यक होइन बहुसङ्ख्यक नै क्रिस्चियन भए तापनि त्यहाँ हामीहरूको धर्मलाई हामीहरूको सोच र विश्वासलाई हामीहरूको राज्यदेखि अलग राख्नु पर्दछ र रा हाम्रो राज्यमा जहाँ क्रिस्चियन बाहु बा, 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 जनता बेसी छ यदि त्यो राज्यमा हिन्दूहरू छन् भनेदेखि मुसलमानहरू छन् भनेदेखि होइन बुद्धिस्टहरू छन् भनेदेखि नास्तिकहरू छन् भनेदेखि उनीहरूलाई पनि हामीहरूले सहयोग्य बनाएर पुरा पुरा हक दिएर हामी अगाडि बढाउनु पर्दछ म नेपालको राजनीतिको बारेमा के केही भन्न चाहन्न किनकि त्यो मेरो ठाउँ पनि होइन तर यति भन्न चाहन्छु कि हामी क्रिस्चियन भएर हाम्रो देशमा ज्योतिर नुन भएर हामीहरू पर्दछ तर यो देशलाई क्रिस्चियन बनाउँछ भनेकन त्यो भन्ने व्यक्तिहरूले चाहिँ परमेश्वरको वचनको इच्छा विरुद्धमा हिँडेको म ठान्दछु किनकि यहाँ भनेको छ लेट यो किङडम कम तपाईँको राज्य आओस् जसरी स्वर्गमा छ अर्को कुरो उहाँले भन्नुहुन्छ तपाईँको इच्छा जसरी स्वर्गमा पुरा हुन्छ त्यसरी पृथ्वीमा पुरा होस् अब यसमा तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि स्वर्गमा कसरी इच्छा उहाँको पुरा हुन्छ ढिलाइ गरेर सुस्त्याइ गरेर तपाईँको इच्छा त राम्रो लाग्यो तर यसमा अलिकति सुधार ल्याउनुहोस् है तपाईँको इच्छा त राम्रो लाग्यो तर हाम्रो अनुकूल भएन स्वर्गदूतले भन्दैनन् यहाँ प्रभुले हामीलाई के सिकाउनु भएको छ भनेदेखि परमेश्वरको इच्छा जसरी स्वर्गमा सिद्ध हुन्छ हाम्रो जीवनमा पनि त्यसरी नै सिद्ध भएर जाओस् जसको मतलब के हो सुन्नुहोस् है राम्रो गरिकन यसको मतलब के भनेदेखि परमेश्वर तपाईँको इच्छा मेरो जीवनमा के छ मलाई कृपया तपाईँले भनिदिनुहोस् न अनि तपाईँको इच्छा पालन गर्नलाई म तयार छु भजन सङ्ग्रहमा लेखेको छ हे परमेश्वर तपाईँको इच्छा प्रार्थना गर्नमा नै इच्छा पुरा गर्नमा नै म प्रसन्न हुँदछु कति राम्रो कुरा होइन त आजकल हामी के देख्छौँ हाम्रो सोच के छ अनि हाम्रो सोचलाई डेभलप गर्ने बनाउने पनि यी धेरै यस्ता प्रचारकहरू छन् प्रचारकहरूले के भन्छन् परमेश्वर तिम्रो लागि छ ठिकै कुरा हो परमेश्वर तिम्रो इच्छा पुरा गरिदिनुहुन्छ ठिकै कुरा हो परमेश्वरको इच्छा के हो भनेकोन हामीहरूलाई बुझ्नुभन्दा पनि हामीलाई उनीहरूले के भन्छ भनेदेखि तिमीहरूले आफ्नो इच्छालाई परमेश्वर अगाडि जाहेर गर भन परमेश्वरलाई तिमीलाई के चाहिन्छ मोटर चाहिन्छ कि कार चाहिन्छ कि होइन जग्गा जिमिन चाहिन चाहिन्छ कि स्वास्थ्य चाहिन्छ कि आनन्द चाहिन्छ कि परमेश्वरलाई मागन परमेश्वरले दिनुहुन्छ म तपाईँलाई भन्न चाहन्छु परमेश्वरको इच्छा चाहिँ परमेश्वरतर्फ हुनुपर्दछ अनि परमेश्वरले जे हामीलाई दिनुहुन्छ त्यो कुरो हामीहरू लिन तयार हुनुपर्छ हुनसक्छ हाम्रो जीवनमा रोग आउला हुनसक्छ हाम्रो जीवनमा बिमारी हुनसक्ला हुनसक्छ हाम्रो व्यक्तिगत जीवनमा सतावट आउला हुनसक्छ हाम्रो जीवनमा हाम्रो मण्डलीहरूमा भीषण सङ्ग्रह भनौँ भनेदेखि सतावट आउँदिनमा आउला के त्यो परमेश्वरको इच्छा हो के त्यो परमेश्वरको इच्छा हो मैले हालै एउटा कथा पढिरहेको थिएँ त्यो कथामा कथामा के छ भनेदेखि एकजना विश्वासीलाई मारिँदछ उसको टाउको काट्दछ चा, काटेर चाहिँ बाउको घरमा बाउको घरमा ल्याएर राख्दछ ल तपाईँको छोरा तर त्यो बाउले के भन्दछ मलाई विश्वास छ मेरो परमेश्वर महान हुनुहुन्छ उहाँको इच्छामा म जिउन चाहन्छु आज मेरो छोराको टाउको काटेको मैले देखिरहेको छु तर मलाई विश्वास छ कि मेरो छोरा परमेश्वरको चरणमा छ अनि परमेश्वरको इच्छा पालन गर्न नै मेरो लागि सबभन्दा ठुलो कुरो हो मेरो भाइ बहिनीहरू तपाईँले माग्नुहोस् परमेश्वरलाई पैसा माग्नुहोस् स्वास्थ्य माग्नुहोस् खुसी माग्नुहोस् तर प्रार्थना गरिसकेपछि जब हामी के भन्छौँ इन द नेम अफ द लर्ड जिजस क्राइस्ट प्रभु यीशु मसीको नाउँमा भनेको मतलब के हामी आउँदछौँ परमेश्वर पिता तपाईँकोमा किनकि तपाईँकोमा हामी यीशु मसीको गुहार लिएर यीशु मसीको संरक्षणमा यीशु मसीको इच्छामा हामी आउँदछौँ अनि जब हामी आमेन भन्दछौँ यस्तै होस् भनेको भन्दछौँ तब हामी के भन्छौँ तपाईँको इच्छा मेरो जीवनमा त्यस्तै होस् जस्तो तपाईँले चाहनुहुन्छ उल्टा छ चा आजकल हामी भन्छौँ परमेश्वर पिता मेरो जीवनमा त्यही इच्छा पुरा होस् जो म चाहन्छु त्यसैले त हाम्रो क्रिस्चियन जीवनमा कमजोरी हामी देख्छौँ फ्यातुलोपना देख्छौँ हाम्रो जीवनमा हामीहरू यीशु मसीमा नबढेको हामी देख्छौँ मेरो प्रिय भाइ बहिनीहरू कृपया याद गर्नुहोस् जब वेन यु से लेट यु विल बी डन तपाईँको इच्छा पुरा होस् हामी के भन्दैछौँ भनेदेखि परमेश्वरले जे चाहनुहुन्छ मेरो जीवनमा जीवनबाट म त्यो लिन तयार छु किनकि के मलाई थाहा छ मेरो परमेश्वर मेरो पिता हुनुहुन्छ मेरो परमेश्वर मेरो महान परमेश्वर हुनुहुन्छ अनि उहाँमा म पुरा प्रकारले भरोसा गर्दछु एकजना व्यक्ति जो बडा सन्त हुनुहुन्थ्यो उहाँको नाम थियो इग्नेसियस लोयला उहाँले जेसिट भन्ने एउटा ग्रुप रोमन क्याथोलिक चर्चमा सुरु गर्नुभएको थियो अब रोमन क्याथोलिक को शिक्षाहरूको धेरै कुराको मलाई ज्ञान पनि छैन अनि जुन ज्ञान छ त्यसमा म विश्वास गर्दिनँ तर त्यो व्यक्ति परमेश्वरको जन हुनुहुन्थ्यो सिपाही हुनुहुन्थ्यो धेरै राम्रो घरनाबाट आउनुभएको थियो उहाँ लडाइँमा घाइते हुनुभयो लङ्गडो हुनुभयो एक दिन परमेश्वरलाई भेटाउनु भयो पाउनु भयो र उहाँले भन्नुभयो म मेरो जीवनभरि परमेश्वरको गर सेवकाई गर्नेछु अनि उहाँले बडो राम्रो प्रार्थना गर्नुभएको छ जो म तपाईँको लागि पहिला अङ्ग्रेजीमा त्यसपछि तपाईँलाई म नेपालीमा पढेर सुनाइदिन्छु उहाँले यस प्रकारले भन्नुहुन्छ टेक लर्ड एन्ड रिसिभ अल माई लिबर्टी माई मेमोरी माई अन्डरस्ट्यान्डिङ एन्ड माई इन्टायर विल अल आई हेभ एन्ड कल माईन यु गिभन मी एभरिथिङ टु यु लर्ड आई रिटर्न इट एभ्रिथिङ इज योर्स डु इट विथ इट डु विथ इट वाट यु विल गिभ मी ओन्ली यो लभ एन्ड यो ग्रेस द्याट इज इनफ फर मी कति सुन्दर प्रार्थना भनाइको मतलब नेपाली भनौँ भनेदेखि प्रभु मेरो स्वाधीनता लिनुहोस् मेरो स्मृति लिनुहोस् यादहरू लिनुहोस् मेरो सोचहरू लिनुहोस् अनि मेरो सम्पूर्ण इच्छा लिनुहोस् जो मेरो भन्छु त्यो सबै तपाईँ लिनुहोस् मलाई सबै कुरो तपाईँले दिनुभयो प्रभु अब तपाईँले चाहनुभयो भने सबै कुरो लिनुहोस् सबै तपाईँकै हुन् जे चाहना गर्नुहुन्छ लिनुहोस् परमेश्वर तर म तपाईँलाई एउटा कुरो माग्दछु मलाई तपाईँको अनुग्रह र प्रेम मात्र दिनुहोस् परमेश्वर त्यो मेरो लागि छ भनेदेखि त्यो मेरो लागि काफी हुन्छ वाट अ प्रेयर कस्तो महान प्रार्थना यो प्रार्थनाले मलाई धेरै नै आशीर्वाद दियो आज परमेश्वरले मलाई धेरै दिनुभएको छ अरूभन्दा सायद कम दिएको होला तर मलाई थाहा छ कि अरू विश्वासीहरूभन्दा धेरै परमेश्वरले मलाई दिनुभएको छ तर आज मेरो भएका सारा कुरो परमेश्वरले लिनुभयो भनेदेखि मैले के भन्नुपर्छ पर परमेश्वर तपाईँको हो तपाईँले लिनुहोस् तर मलाई एउटा कुरो दिनुहोस् तपाईँको अनुग्रह र तपाईँको प्रेम दिनुहोस् त्यति भए मलाई पुग्छ परमेश्वरले यो वचनद्वारा तपाईँलाई आशिष दिउन् अनि अर्को हप्ता म तपाईँलाई पार्ट टूको बारेमा सिकाउन चाहन्छु र तपाईँलाई अझ अगाडि बढाउनमा प्रोत्साहन दिन चाहन्छु यदि तपाईँले यो वचनलाई मन पराउनु भयो अनि यदि तपाईँले अझ यस वचनलाई अनि यस्ता वचनलाई सुन्न चाहनुहुन्छ चाहनु भनेदेखि चा अनुग्रह नेपाल टिभीलाई तपाईँले सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् ताकि त्यहाँ काम गर्ने भाइ बहिनीहरूलाई उत्साह मिलोस् प्रभुले तपाईँहरू सबैलाई आशीर्वाद दिउन् आमेन.